welcome to the another episode of Netrawoti Dhading, and we are going to unboxing a 4K action camera. Now let's see. है हामी चाहिँ यो एक्सन क्यामेरा खोल्न गइरहेछौँ भित्र चाहिँ के छ हेर्न गइरहेछौँ है लेट्स सी हियर यसको फिचर्सहरु रहेको छ 30 फ्रिक्वेन्सी पर सेकेन्ड 2 inch LCD screen, waterproof, 30 meter depth, and Wi-Fi connect. And let's see the specification हेर्न सक्नुहुन्छ Wi-Fi कन्ट्रोलरै रहेको छ अरु साथसाथै हेर्दाखेरि हामीले वाइड ब्यालेन्स अटोमा छ डेट स्ट्यामेज भनेपछि अरु हामीले हेर्न अरु त्यति जरुरी छैन हैन र यसमा चाहिँ भ्युइङ एंगल 150 डिग्री एन्ड वाटरप्रुफ डेप्थ 30 मिटर छ वाटरप्रुफ मेथड नेट वाटरप्रुफ केस हेर्न सक्नुहुन्छ ब्याट्री भइहाल्यो 3.7 भोल्ट लाइन रिचार्जेबल ब्याट्री एन्ड स्टोरेज माइक्रो एसडी 32 GB क्लासिक यसको अर्को फिचर्स रहेको छ यो वाटरप्रुफ हो टोटली वाटरप्रुफ एन्ड ब्याट्री चाहिँ 120 मिनट्स एन्ड व्हिच इज 900 मेगाहर्ज ब्याट्री एन्ड LCD स्क्रिन इज 2.0 एन्ड अनदर इज कार मोड लेट्स सी अब हेरौँ है भित्र अब के छ भर्खरै हामीले मार्केटबाट किनेर लिएर आएको छौँ हेर ओ What nice. यता राखौँ हैन हेर्न सक्नुहुन्छ यो रिमोट दिस इज द रिमोट यो क्यामेराको रिमोट है अरु हेर्न सक्नुहुन्छ यो फ्लेक्सिटिभहरु हो हैन यो पनि क्यामेराको स्ट्यान्डहरु नै सम्बन्धी पर्छ यो डाटा केबल जुन क्यामेराको चार्जको लागि र यो पनि फ्लेक्सिटिभ नै हो र अर्को यो चार्जरको यो हेड भइहाल्यो अनि यहाँ हेर्न सक्नुहुन्छ यो पनि क्लिप भयो यो स्ट्यान्ड क्लिप हैन अनि यसमा चाहिँ यो चाहिँ आउट कभर यो क्यामेराको आउट कभर जसबाट चाहिँ साउन्ड पनि इन्टर गर्छ है अनि अरु हेर्न सक्नुहुन्छ नि यो चाहिँ हामीले अब बाइकहरुमा अथवा साइकलहरुमा चाहिँ हामीले हेडमा राखेर चाहिँ हामीले योबाट चाहिँ हामीले फिक्स गर्न सक्छौं र यो यसको स्क्रुहरु भयो स्क्रु एन्ड दिस इज अल्सो द अनदर यसकै अर्को यो पार्ट भयो है यसकै आउटर कभरको एन्ड दिस इज अल्सो द स्ट्यान्ड अनदर स्ट्यान्ड एन्ड दिस इज द ह्यान्ड स्टिच जसमा चाहिँ हामीले यो क्यामेरा चाहिँ ह्यान्डमा राखेर स्टिच गरेर हामीले देखाउन सक्छौं र यो पनि दिस इज द अनदर फेसिलिटिभ्स एन्ड this is also the fixatives and this is the glue stickers which is used to हामी चाहिँ जुनमा चाहिँ हामी बाइकहरुमा राख्दाखेरि माथि हेडमा राख्दाखेरि चाहिँ यसले चाहिँ फेसिलिटिभ अथवा हामीले टेबलमा राखेर पनि फेसिलिटिभ गर्न सक्छौं अनि फाइनली हेर्न सक्नुहुन्छ यो क्यामेराको स्क्रिनको लागि यसको क्यामेराको लागि यो क्लिन गर्नको लागि र यसको यहाँ दिएको छ एक्सेसरिज हाउ टु युज the M4K camera हैन अनि and this is finally this is the camera let's see here this is the double screen camera and now we are going to open it है हल्का कन्फ्युज छ फर्स्टमा भएर हल्का कन्फ्युज छ खोल्नको लागि this is the outer cover भयो हैन the two display one is here and another is here and model हेर्नुस् बाहिरको यसको मोडल बनोट चार्जर यसको यसमा SD कार्ड राख्न मिल्छ है SD कार्ड राख्ने चार्जर गर्ने र यसको चाहिँ SD आउटपुट यो चाहिँ आउटपुट गर्नको लागि क्यामेराहरु अथवा एनी अदर डिभाइसहरुमा चाहिँ लानको लागि यो चाहिँ स्क्रिन भयो यो 2 inch को क्यामेरा छ and we are going to opening the battery and हामी यसरी ओपन गर्न सक्छौं है ब्याट्री हल्का अलि प्रेस नै गर्नुपर्छ अलि गाह्रै छ है
फाइनली वी ब्याट्री ओपन गरेको छु दिस इज द ब्याट्री है 3.7 भोल्ट लाइन ब्याट्री 900 मेगाहर्ज 3.33 WS वार्निङ यो चाहिँ युजहरू यो वार्निङ भइहाल्यो होइन अरू यो ब्याट्रीको मोडल यही छ होइन ब्याट्री सानो छ यो डिचार्जेबल हो र यसलाई हामी राख्यौँ फेरि लेट्स सी ब्याट्री हेरिहाल्यौँ होइन हेर्न सक्नुहुन्छ डिजाइन पनि राम्रो छ खतरा छ एकदम ब्युटिफुल छ एन्ड यसलाई चाहिँ म तपाईँलाई चार्ज गरेर होइन खोलेर देखाउँछु है यहाँ चाहिँ यो छ है यो डाटा केबल छ र अर्को यो हेड छ होइन यो डाटा केबलको अनि यसलाई चार्ज हाल्छौँ चार्ज भर्खरै ल्याएको भएर चार्ज गर्ने यसमा चार्ज हालेर म देखाउन चाहन्छु तपाईँलाई है म चाहिँ जोडेँ होइन चार्जमा जोडेँ म क्लिक गरेर वेलकम है वेलकम अगाडिबाट यसको क्यामेरा अहिले राति भएको भएर त्यति राम्रो देखेको छैन होइन यसको राम्रो छ क्यामेरा यही हो है लेट्स सी एन्ड यसमा चाहिँ हामीले अब मेमोरी पनि ल्याएको छौँ होइन एसडी कार्ड र त्यो नि हाल्न चाहन्छु है दिस इज द 32 GB SD card now we are going to open it अलिक गाह्रै पऱ्यो खोल्न होइन फर्स्टमा अब कता होइन त्यो भएर तपाईँलाई अलिक च्यातेर देखाइदिन्छु हामीलाई चाहेको भने यही त हो होइन we are opening the 32 GB SD card now finally we open it and this is the 32 GB SD card है यो चाहिँ हामी इन्सर्ट गर्न गइरहेको छौँ है र यसको इन्सर्ट गर्ने यसलाई झिकौँ है एकछिन इन्सर्ट गरौँ इन्सर्ट गऱ्यौँ है फाइनल्ली है यही नै हो क्यामेराको मोडल है तपाईँले बजारमा मार्केटमा किन्न सक्नुहुन्छ यसको क्यामेराहरू पनि राम्रो छ यसको चाहिँ 12 मेगापिक्सल छ है एकदम क्यामेरा पनि राम्रो छ र स्विमिङहरू अनि त्यस्तै गएर राइडिङहरूमा हामीले युज गर्न सक्छौँ र ब्लग बनाउनको लागि एकदम इफेक्टिभ पनि छ तपाईँहरूले मार्केटमा लिन सक्नुहुन्छ है यसको फिक्स प्राइस भनेको चाहिँ तपाईँहरूलाई हामीले यो 5,555 मा ल्याएको छौँ होइन जुनमा अझ यसमा भेजिटेबलहरू डिफ्रेन्टहरू पनि चाहिन सक्छ होइन जुनमा चाहिँ हामीले साइक्लिङहरू अथवा बाइकिङहरूमा जाँदाखेरि चाहिँ हामीले भेजिटेबलहरू चाहिने गर्छ त्यो चाहिँ हामीले एक्स्ट्रा लिइरहेको छैन होइन म्यागजिनहरू पछि लिएर आउँछौँ है यही नै हो क्यामेरा फाइनल्ली है यही नै हो देन यस भिडियोलाई चाहिँ लाइक सब्सक्राइब र सेयर एन्ड कमेन्ट गर्न नभुल्दिनु होला थ्याङ्क यू सो मच